एकपटक राजा युधिष्ठिरले अट्टलीमा बसिरहनु भयो कि द्रौपदीलाई तल बोलाउनु भयो। महाराज युधिष्ठिर तल हुनुहुन्थ्यो है। द्रौपदी हतार हतार गर्दै तल ओर्लदै थिइन्। त्यतिकैमा द्रौपदीको खुट्टो बाउडियो र जब युधिष्ठिर महाराजले यो देख्नुभयो, युधिष्ठिर महाराज हतार हतार गर्दै द्रौपदी समक्ष गएर दुवै हातले द्रौपदीको पाउ दबाउन थाल्नुभयो। टाढाबाट यो दृश्य भीमले देखिरहनु भएको थियो। भीम यो देखेर चकित पर्नुभयो। राधे राधे प्रिय महानुभाव, हाम्रो समाजमा एउटा धारणा छ नि कि पत्नीले पतिको पाउ दबाएको दबाई गर्नुपर्छ, तर पतिले भने पत्नीको पाउ छुनु पनि हुन्न, यदि पत्नीको पाउ छोएमा पत्नी नरक जान्छिन्। के यो सत्य हो? आज म यहाँलाई महाभारतको यसै प्रसङ्गमा बडा रोचक कथा सुनाउन जाँदैछु। कृपया कथालाई अन्तिमसम्म सुनिदिनु होला, बिचसम्म सुनेर कुनै पनि कमेन्ट नगरिदिनु होला, किनकि यस्तो संवेदनशील धार्मिक आध्यात्मिक कथाहरू अन्तिमसम्म सुन्ने मात्रै पुरा बुझ्न सकिन्छ। तब ढिला नगरिकन जाउँ आजको कथा प्रसङ्गमा। म यहाँहरू सबैलाई दशमलाई जोडेर यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु, किनकि बडा रोचक रोचक एकदम आनन्दप्रद शिक्षाप्रद कथाहरू यहाँहरूले निरन्तर सुन्न पाइरहनुहुन्छ। तब जाउँ आजको प्रसङ्गमा। किरहनु भएको थियो भीम यो देखेर चकित पर्नुभयो। होइन म के देख्दैछु, यत्रो धर्म जान्ने दाजु युधिष्ठिर आज पत्नी द्रौपदीको पाउ दबाउँदै हुनुहुन्छ, यो सपना हो कि विपना हो, यस्तो पनि कहीँ हुन्छ भनेर भीमसेन चकित पर्नुभयो। हतार हतार गर्दै माता कुन्ती समक्ष गएर भीमसेनले सबै कुरो सुनाउनु भयो। माता लौन नि, मैले यस्तो देखेँ, यत्रो धर्म जान्ने दाजुले आज आफ्नी पत्नीको मोहमा परेर पत्नीको पाउ दबाउँदै हुनुहुन्थ्यो, मैले यो के देखेँ। जब भीमसेनले माता कुन्तीलाई यस प्रकार सुनाए, माता कुन्तीले भन्नुभयो, बाबु युधिष्ठिरमाथि शङ्का नगर, युधिष्ठिर सम्पूर्ण धर्म जान्नेवाला छन्। युधिष्ठिरले यस्तो गर्नुमा सायद आपधर्म हुनसक्छ। आपधर्म भनेको कहिलेकाहीँ धर्ममा केही फेरबदल हुनसक्छ। आपतकालमा यस्तो किसिमको धार्मिक सिद्धान्त लाग्न सक्दछ, कुनै किसिमको आपत पर्यो होला, तर युधिष्ठिरलाई कहिले पनि शङ्का नगर, उनी सम्पूर्ण कुरा राम्रोसँग जान्दछन्। अब माताद्वारा यो उत्तर पाएर पनि भीमसेनलाई चित्त बुझेन। भीमसेन त्यसपछि सिधा द्वारका गए र द्वारकामा गएर श्रीकृष्णसँग सोधे। श्रीकृष्णले भन्नुभयो, भीम धर्मराज युधिष्ठिर धर्मको मर्म जान्नेवाला हुनुहुन्छ, कुन्ती देवी धर्म तत्त्व जान्नेवाली हुनुहुन्छ, त्यसकारण तिमीले दुवैलाई शङ्का गर्नुहुन्न। तिमीले बरु दाजुलाई हटाएर आफूले पत्नीको पाउ दबाउनु पर्थ्यो, गल्ती गर्यो। भीमले भने, यो कस्तो धर्म हो प्रभु, द्रौपदी हाम्री पत्नी हुन्, पत्नीको पाउ दबाउनु कुन चाहिँ धर्म, कुन चाहिँ शास्त्रमा भनिएको छ। श्रीकृष्णले भन्नुभयो, भीम तिमीलाई थाहा छैन, यसलाई आपद धर्म भनिन्छ, अर्थात् विपत्तिमा धर्मका केही नियमहरू बदलिन सक्छ। भीमले भने, हे प्रभु यो कसरी हुनसक्छ, पति पत्नी बन्ने अनि पत्नी पति बन्ने, जस्तो सुकै आपद धर्म भए पनि म यसलाई कसरी स्वीकार गरौँ। दाजुले गर्नुभयो तर म त गर्न सक्दिनँ, हजुर गर्नुहुन्छ भने गर्नुहोला तर म गर्नेवाला छैन श्रीकृष्ण। माताले भन्नुहुन्छ भने पनि म त गर्दिनँ, मलाई लागेको थियो दाजुको दिमाग खराब भयो, आमाको दिमाग खराब भयो, तर आज मैले देख्दैछु कि कन्हैयाको दिमाग पनि त्यस्तै भयो। कस्तो उल्टो शिक्षा दिइरहनु भएको छ, किन मेरो परीक्षा लिइरहनु भएको छ भगवान्। तर जेसुकै होस्, म पत्नीको पाउ छुँदिनँ, दबाउँदिनँ भगवान्ले सोच्नुभयो। भीमले यसरी मान्दैन, भीमलाई अर्कै तरिकाले मनाउँछु। भगवान्ले भन्नुभयो, भीम तिमी जान्दैनौ द्रौपदी को हुन्। भीमले सोध्नुभयो, को हुन् प्रभु। द्रौपदी महाशक्ति हुन्, द्रौपदी देवता पनि उनको अगाडि झुक्दछन्, द्रौपदी साधारण होइन। म पनि द्रौपदीको एकदम मान गर्दछु, सारा ऋषिमुनि मेरो मान गर्दछन्, म द्रौपदीलाई मान गर्दछु। द्रौपदीमा यति पावर छ कि तिमी जान्दैनौ। भीमले भने, प्रभु हजुरले जतिसुकै द्रौपदीको महिमा गाए पनि उनी मेरी पत्नी हुन्, म कसरी उनको पाउ दबाउन सक्छु। भगवान्ले भन्नुभयो, ए हो त्यसो भए तिमीले यसरी पनि बुझ्ने भएनौ, तेस्रो तरिका अपनाउनु पर्यो। ल ठिक छ, यदि तिमी द्रौपदीको महिमा जान्न चाहन्छौ भने भीम, रातको समयमा दक्षिण दिशाको जङ्गलमा जानु, जाँदा जाँदा एउटा विशाल पिपलको वृक्ष देख्नेछौ, त्यो वृक्षमा चढ्नु र पत्तामा यसो लुकेर त्यहाँ केही भइरहेको छ भनेर हेर्नु है। भगवान्ले यति भन्नुभयो। भीमले, हुन्छ प्रभु म त्यसै गर्छु भनेर त्यसै राति भगवान्ले भने अनुसार नै दक्षिण दिशाको जङ्गलमा गए।
र जाँदा जाँदै जङ्गलको बिचमा भीमले एक बडेमाको पिपलको वृक्ष देखे। भीम त्यसै पिपलको वृक्षको पत्तापत्तीमा लुकेर बसे। केही बेरपछि भीमले बडा आश्चर्यको दृश्य देखे। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। भीमले देखे कि आकाश मार्गबाट अनेक देवी देवता तल ओर्लिए। केही देवी देवताको हातमा मणिहरूको दियो थियो झलझल ती बलिरहेको। सबैतिर जमिनमा मणिका दीपकहरू राखिदिएर देवी देवताहरूले मैदानलाई नै पुरा झलमल्ल पारे। फेरि भीमले के देखे भन्दाखेरि गङ्गा जमुनाले आकाशबाट ओर्लिएर पवित्र जल छर्किएर जमिनलाई पवित्र पार्नुभयो त्यस स्थानलाई। अनि एकैछिनपछि भीमले देखे कि पवन देवले झाडु लगाउनु भयो। अनेक सिंहासनहरू देवी देवताहरूले बिछ्याए। फेरि केही देवताहरू तीन ठुला ठुला सिंहासन लिएर लस्करे राखे। अनि फेरि एउटा विशाल सिंहासन लिएर केही देवताहरू आए र त्यो विशाल सिंहासनलाई भने बिचमा राखे। यसो लाग्थ्यो कि त्यहाँ कुनै विशाल सभा हुन जाँदैछ भनेर भीमले हेर्दा हेर्दै त्यस सभा देवी देवतागणले भरिभर भयो। तीन ठुला सिंहासनमा क्रमशः ब्रह्मा विष्णु तथा महेश आएर विराजमान हुनुभयो। चौथो सिंहासन यो कसको लागि हो भनेर भीम सोचमग्न भए। हेर्दा हेर्दै उनले देखे कि आकाश मार्गबाट दुन्दुभी वाद्य वादन सहित कोलाहलपूर्ण आवाजमा जय ध्वनिका साथ द्रौपदी भीमसिनकी पटरानी हजारौँ सेविकाहरूका साथमा विमानमा तल जमिनमा आउँदै गर्नु भएको। विमानबाट ओर्लन साथ 33 कोटी देवी देवता ब्रह्मा विष्णु महेश आफ्नो सिंहासनबाट उठेर नमस्कार गरेर उभिनु भएको पनि भीमले देखे। सबैले द्रौपदीलाई प्रणाम गरे। द्रौपदी सबभन्दा ठुलो सिंहासनमा गएर बस्नुभयो। अनेकौँ दास दासीहरू हुनुहुन्थ्यो। उहाँले ब्रह्मालाई आफ्नो सिंहासनबाट उठाएर सोध्नुभयो। ब्रह्माजी बताउनुहोस्, जीवहरूलाई उनीहरूको कर्म अनुसार सृष्टि त गरिरहनु भएको छ नि? ब्रह्माले भन्नुभयो, हजुर माता, हजुरको कृपा शक्तिले मैले गरिरहेको छु। कर्मका अनुसार कुन जीवलाई कुन योनिमा जन्म दिलाउने सब काम मैले राम्रोसँग गरिरहेको छु भनेर ब्रह्माले हात जोड्नुभयो। ब्रह्माजीलाई भन्नुभयो, ल बस्नुहोस्। त्यसपछि भगवान विष्णुलाई उठाएर सोध्नुभयो, हे विष्णु, हजुरले जीवहरूको कर्म अनुसार पालन त गरिरहनु भएको छ। भगवान श्री विष्णुले पनि भन्नुभयो, हजुर केही कृपाले मैले सबैको पालन पोषण राम्रोसँग गरिरहेको छु। त्यसै गरी शङ्करलाई पनि आफ्नो सिंहासनबाट उठाएर भन्नुभयो, तपाईँले संहार कार्य त राम्रोसँग गरिरहनु भएको छ नि? शङ्कर देवले पनि मैले हजुरको कृपाले सबै राम्रोसँग गरिरहेको छु भन्नुभयो र सबैलाई सिंहासनमा बसाल्नुभयो। जब भीमले यो देखे कि ब्रह्मा विष्णु तथा महेश सबैले हात जोडेर हजुर हजुर भन्दै द्रौपदीलाई प्रणाम टक्र्याएको यो देखेर भीमसेनको होसै उड्यो। भीमसेनले जिब्रो टोक्न थाल्नुभयो, ओहो, द्रौपदी त साँच्चै शक्तिशाली रहेछन्। तर जेसुकै होस्, जतिसुकै शक्तिशाली भए पनि उनी मेरी पत्नी हो, झुक्दिन प्रणाम गर्दिन म अरूले गरे गरून्। भीमले हेर्दा हेर्दै कालका दूत यमराज एक हातमा लामो तरबार र अर्को हातमा एक कलश लिएर द्रौपदी माझ आउनुभयो र द्रौपदीलाई दण्डवत प्रणाम गर्दै भन्नुभयो, माताश्री, हजुरलाई भीमको रगत पिउने इच्छाले उनको गर्दन काटेर रगत ल्याउन भनी दिनुभएको आदेश मैले पुरा गर्न सकिनँ, क्षमा चाहन्छु। किनकि पुरा विश्वको कुना काप्चा खोजेर पनि मैले भीमलाई भेट्टाउन सकिनँ। वृक्षमा रहनुभएका भीमसिनले जब यो सुन्नुभयो, यमराजले भन्नुभएको डरले थरथर थर काँप्न थाले। यमराज अगाडि बताउँदै हुनुहुन्छ, मैले इन्द्रप्रस्थमा हेरेँ, द्वारिकामा हेरेँ, हस्तिनापुरमा हेरेँ, कतै फेला पारिन भीमलाई। त्यत्तिकैमा नारद मुनि त्यहाँ आउनुभयो र भन्नुभयो, भीम यतै छन्, यतैतिर खोज्नुहोस् त। त्यसपछि यमराजी सबैतिर खोज्न भने थाल्नुभयो। सिंहासन मुनि त कहीँ कति लुकेर बसेका छैनन् भनेर हेर्न थाल्नुभयो। माथि रुखको पत्तामा लुकेर बस्नुभएका जो भीमसिन हुनुहुन्छ, उहाँको मनमा लाग्यो, लौ अब मेरो कालको दिन रहेछ आज, अब म बच्न सकिनँ। यमराजी जो तल खोज्दै हुनुहुन्छ, माथि मलाई देखिहाल्नुहुन्छ, देख्ने बित्तिकै द्रौपदीले अब मलाई काटेर रगत पिउने छिन्, लौन नि कस्तो दिन आयो, अब कसरी आफ्नो प्राण रक्षा गर्ने होला भनेर भीमसिन त्यत्तिकै
उहाँलाई चक्कर आउन थाल्यो। त भीमसेनले विचार गर्नुभयो, यदि अब पनि मैले आफ्नो अहंकार त्यागेर द्रौपदीसँग माफ मागिन उनको चरणमा परिन भनेदेखि मेरो प्राण जानेवाला छ। भीमसेन तुरुन्त माथिबाट हाँगा बिगा हुँदै हुँदै जुन सिंहासनमा द्रौपदी आसीन हुनुभएको थियो टक्क त्यहीँ ओर्लिएर द्रौपदीको पाउ समातेर भन्न थाल्नुभयो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई माफ गर्नुहोस्। द्रौपदीले दुई हातले उठाउलिन् भन्ठानेको उठाउनु भएन। आखिर सानो त बनिसकेको छु, उनको पाउमा परिसकेको छु, अब ठुलो केलाई हुनु र आफ्नो ज्यान बचाउनको लागि मैले यो तुरुन्त गराउनु पर्छ भनेर भीमसेनले त्यसै अनुसार गर्नुभयो, प्रेमले हेर्नुभयो, त्यही अनुसारको व्यवहार गर्नुभयो। अनि द्रौपदी मुसुक्क मुस्कुराउनु भयो। त्यत्तिकैमा के भयो भनेदेखि प्रिय मानवा, भगवान् श्रीकृष्णको लीला आफ्नो भक्तहरूको अहङ्कार नष्ट गर्न, आफ्ना भक्तहरूमा भएको घमण्ड जुन छ त्यो घमण्डलाई नष्ट गर्न प्रभुले अनेक किसिमको जुक्ति लगाउने गर्नुहुन्छ, लीला गर्नुहुन्छ। किन भन्दा श्रीकृष्णलाई भक्तहरूमा भएको अहङ्कार फिटिक्कै मन पर्दैन, फिटिक्कै मन पर्दैन। यो अहङ्कार जसमा छ उसले राधा कृष्णलाई पाउन सक्दैन, भगवान्लाई पाउन सक्दैन। त्यसकारण अहङ्कार रूपी शत्रुलाई भगवान्ले जसरी हुन्छ आफ्नो भक्तको हृदयबाट हटाउने भरसम्म कोसिस गर्नुहुन्छ। त भीमसेनले के देख्नुभयो त्यहाँ? न द्रौपदीलाई देख्नुभयो, न त्यहाँ अनेक देवी देवताहरू, न यवराजीलाई देख्नुभयो, त्यहाँ त द्वारकाधीशलाई अगाडि देख्नुभयो। द्वारकाधीशलाई देखेर दण्डवत प्रणाम गर्नुभयो, द्वारकाधीश मुस्कुराउनु भयो। भीमसेनले सबै कुरा राम्रोसँग बुझ्नुभयो, बुझ्नुभयो भीमसेनले। हेर्नुहोस् है, प्रभुको लीला, हजुरले भक्तहरूको रक्षा यसै गरी गरिरहनुहुन्छ भनेर प्रभुको चरणमा भीमसेन पर्नु भयो। हेर्नुहोस् है प्रिय मानुभाव, यो हामी सबैले बुझ्नुपर्छ, सबैले। यो केवल भीमसेनको जीवनमा मात्र होइन, आज संसारमा जति पनि घर उजाड भइरहेको छ, घरमा दन्दन्ती आगो बलिरहेको छ, यही अहङ्कार, यही अभिमानको कारण कि म झुक्दै झुक्दिनँ, म झुक्दै झुक्दिनँ। पतिपनको अहङ्कार सबैतिर छ। अझ कलियुगमा त यो अत्यन्त आवश्यक छ कि सबैले आफ्नो अहङ्कार त्यागेर एकदम झुक्न जान्नुपर्छ। गल्ती चाहे जोसुकैको होस्, चाहे पत्नीको होस्, चाहे पतिको होस्, वा जोसुकैको होस्, कलियुगमा जो व्यक्ति एकदम झुक्न सक्दछ त्यो व्यक्ति बच्न सक्दछ, जो झुक्न सक्दैन त्यो व्यक्ति नष्ट हुन्छ भनेर शास्त्रमा बताएको छ। महाप्रभुले पनि भन्नुभएको छ कि तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदाहरि। आफूले आफूलाई तृण भन्दा, तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदाहरि। महाप्रभु भन्नुहुन्छ केवल त्यो व्यक्तिले मात्रै पुरा जीवनभर हरि कीर्तन गर्न सक्दछ। कस्तो व्यक्ति? जो व्यक्तिले आफैले आफैलाई बाटोमा फालेको घाँसको त्यान्द्रो भन्दा पनि तुच्छ सोच्दछ, वृक्षभन्दा पनि आफूलाई सहिष्णु राख्दछ, सहनशील बनाउँदछ। जतिसुकै हावा हुरी वर्षा जे आए पनि वृक्षले कसैलाई दुःख दिँदैन, वृक्ष सहन गरेर बस्दछ। जो वृक्ष जस्तै सहनशील छ र जसले आफ्नो मान चाहँदैन, खालि अरूलाई नै मान दिइरहन्छ, यस्तो व्यक्तिले मात्रै पुरा जीवनभर हरिभजन गर्न सक्दछ, अन्यले सक्दैनन् भनेर महाप्रभुले भन्नुभएको छ। त्यसकारण कलियुगमा जो विशेष गरी हरिभजन हरिभक्तिमा सिद्धि प्राप्त गर्न चाहनुहुन्छ उहाँहरू त झन् सतर्क रहनुपर्छ। घमण्ड अहङ्कार दम्भ आदि इत्यादि थोरै मात्र पनि हाम्रो हृदयमा नआओस्, नत्र भनेदेखि सबै कुरा खरानी हुन सक्छ। घर परिवारमा पत्नीको ठुलो भूमिका हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। उनले चाहेमा घरलाई नरक पनि बनाउन सक्छिन्, चाहेमा वैकुण्ठ पनि बनाउन सक्छिन्। र जसरी द्रौपदीले भीमसेनको रगत पिउने इच्छा गरिन्, त्यसै गरेर यदि पत्नी कुपित भइन् भने उनले आफ्नो पतिको जीवन पनि नष्ट गरिदिन सक्छिन्। यो एउटा उपमा मात्रै हो, रगत पिउने भनेको उपमा हुनसक्छ, अर्थात् पतिको जीवन नष्ट गराइदिन सक्दछिन्। त्यस कारणले गर्दाखेरि सर्वथोक नष्ट हुनसक्छ, घर परिवार कुल कुटुम्ब छोराछोरी सारा कुरा नष्ट हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो शास्त्रमा बताइएको छ, विनम्र बन्नुपर्छ, विनम्र बन्नुपर्छ। साथै शास्त्रमा यो पनि बताइएको छ, नारीले कालीको रूप पनि लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नारीको बहु रूप हुन्छ, सावधान रहनुपर्छ, सधैँभरि झुक्न सक्नुपर्छ।
अहंकार त्यागेर आफू सानो बनेर केही पनि बिग्रदैन भीमसेनले सोच्नुभयो। आखिर सानो बनेर के नै बिग्रे त कमसे कम मेरो घरबार त रहन्छ। भीमसेनले यो विचार गर्नुभयो र सानो बन्नुभयो। त्यसै गरेर सानो बन्नुपर्छ। समझदार व्यक्तिहरू कहिले पनि झुक्न पछि पर्दैनन्। थोरै झुक्नाले धेरै ठुलो काम बन्छ भनेर विद्वानहरू बताउनुहुन्छ। कलियुगमा झुक्नेहरूको लागि छ, नझुक्नेहरूको लागि कलियुग कलियुगमा दुःखै दुःख छ। हरिभजन गरौँ, हरि नाम लिउँ, विनम्र बनौँ, श्रीकृष्णको चरणाश्रयमा रहौँ। राधा कृष्ण कि जय, जय जय श्री राधे। आजको यो प्रसङ्ग यहाँहरूलाई मन परेको भइदिए कृपया आजको यो प्रसङ्ग यो दिव्य ज्ञान जति बाँड्यो त्यति हामीमै निखारिँदै जान्छ। बाँडिदिनु होला र साथसाथै यो दिव्य च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। राधे राधे।